जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरकारवाला व्यक्तिसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा लसकुश अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा नेपालका आदिवासी जनजातिहरू मध्ये पनि चेपाङ आदिवासीहरूको विषयमा केन्द्रित अझ बागमती प्रदेशले चेपाङ संरक्षित क्षेत्र घोषणा गरेको विषयमा केन्द्रित साथसाथै नेपालको संविधानको धारा 56(5)ले व्यवस्था गरेको जुन स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्र अहिले सबैको चासोको विषय बनेको छ, यो बहसको विषय बनेको छ, यी विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यी विषयमा यस्ता सवालमा एकजना अधिकार कर्मीको रूपमा अभियान चलाउँदै आउनुभएका अधिकार कर्मी भोला भट्टराईलाई हामीले आमन्त्रण गरेका छौँ, उहाँसँग कुराकानी तर्फ लागौँ। भट्टराईजी नमस्कार, जोजोलपा। सबभन्दा पहिला तपाईँको यो चेपाङ संरक्षित क्षेत्रको विषयमा तपाईँको अहिलेसम्मको भूमिकाको कुरा गर्दाखेरि तपाईँले चेपाङहरूको विषयमा अध्ययन गर्नुभएको छ, संरक्षित क्षेत्र बनाउनुको लागि पहलकर्मी गरिराख्नु भएको छ, निरन्तर अभियानमा लागिराख्नु भएको छ। नेपालका आदिवासी जनजातिहरूमध्ये पनि तपाईँ एकजना भट्टराई भएर पनि चेपाङ समुदायको विषयलाई नै आफ्नो विषय बनाउँदै यो क्षेत्रमा लाग्नुको कारण अर्थात् के चिजले आकर्षण भयो तपाईँ यसमा चाहिँ लाग्नुभयो? क्षेत्र त धेरै थियो। हजुर, धन्यवाद। म मेरो यसको अलिकति लामै कथा छ। मैले 2016 काठमाडौँ विश्वविद्यालयमा पढ्दै थिएँ। म पढ्ने क्रममा मेरो एकजना प्रोफेसरले पढाउने कुरामा चाहिँ आदिवासी जनजाति र जैविक विविधताको बारेमा पढाउँदै हुनुहुन्थ्यो। जहाँ संसारभरिको लिटरेचरले के भन्दोरहेछ भने, जहाँ आदिवासी जनजातिहरू बसोबास गर्नुहुन्छ त्यो ठाउँमा चाहिँ जैविक विविधता संरक्षण हुन्छ भन्ने कुरा भएपछि मैले थुप्रै प्रकाशन नभएका सामग्रीहरूको अध्ययन गरेँ। त्यो अध्ययन गरेपछि नेपालमा पनि यत्रो धेरै हामीसँग आदिवासीहरू हुनुहुन्छ भने यो हाम्रो कुन चाहिँ आदिवासी जसले चाहिँ आफ्नो क्षेत्रको संरक्षण गरिरहनु भयो होला? किनभने आदिवासीको धेरै जसो इतिहास हेर्ने हो भने प्रकृतिलाई पूजा गर्ने भएको कारणले प्रकृतिकै पूजा गरेर त्यहाँको जैविक विविधता संरक्षण गर्ने को होला भनेर यसो सोध्दै जाँदा र काठमाडौँबाट नजिक पनि भएको क्षेत्र हेर्दाखेरि चेपाङ क्षेत्र, चेपाङको टेरिटोरी भनेर भन्ने गर्छु म चाहिँ, चेपाङको टेरिटोरी चाहिँ नि उपयुक्त हो कि भन्ने लाग्यो मलाई। लागेर आफ्नै तरिकाले यसो अध्ययन गर्न जान्छु भनेर मकवानपुर गएँ। एकजना चिनेको दिदी हुनुहुन्थ्यो, उहाँ मार्फत चाहिँ सोधेँ यो चेपाङको गाउँ कतातिर छ भनेपछि, हेटौँडाबाट पश्चिम उत्तरतर्फको गाउँहरू भन्ने जानकारी भएपछि म त्यहाँको गाउँपालिकाको अध्यक्ष, तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो, अहिले पनि उहाँ नै अध्यक्ष हुनुहुन्छ, उहाँलाई भेटेँ। त्यसपछि हो, हाम्रो एरियामा चाहिँ चेपाङहरू हुनुहुन्छ भनेपछि उहाँले केही साथीहरूको नाम दिनुभयो, म त्यहाँ गएँ। के पाएँ त मैले, अथवा किन म त्यहाँ आकर्षित गर्यो त चेपाङ क्षेत्रले भन्नुहुन्छ भने, त्यसमा चारवटा जति कारण छन्। नम्बर एक, चेपाङ जनसङ्ख्याको हिसाबले साह्रै धेरै जनसङ्ख्या भएको समुदाय होइन। अहिले नै हेर्ने हो भने सिबिएसको डेटा अनुसार 68-70 हजारको हाराहारीमा चारवटा जिल्ला, अहिले अलिकति व्यापक भएको केही अरू थप जिल्ला, मुख्य गरेर चारवटा उहाँहरूको थात थलोको हिसाबले चितवन, धादिङ, मकवानपुर र गोर्खा, चारवटा जिल्ला, त्यो पनि महाभारत रेन्ज। इन्ट्रेस्टिङ छ, हेर्नुहोस् बसोबास कहाँ छ, महाभारत श्रृङ्खलामा परापूर्व कालदेखि त्यस्तो भिरालो जमिनहरू छ, डाँडा काँडा छ, त्यस्तो ठाउँमा आदिवासी जनसमुदाय जो वर्षौँदेखि बसिरहेछ, बडा गजब छ। त्यसपछि प्रकृतिलाई पूजा गरिरहेको छ भनेको, त्यो डाँडा पाखा पानी होइन, रुख बिरुवालाई पूजा गरेर बसिया छ भनेपछि त यो त अचम्म लाग्दो चिज भयो नि त। हामीले अरू आदिवासी जनजाति भन्दा चेपाङ गजब लाग्यो। सोध्दै खोज्दै गएको एकदमै पछिल्लो केही वर्ष अगाडि मात्रै चाहिँ नि परम्परागत उहाँहरूको बसाइको अवस्था हेर्नुहुन्छ भने ठुल्ठुला चाहिँ नि ओडारहरूबाट चाहिँ नि सिफ्ट भएर चाहिँ यतातिर आएको छ। त्यो पनि अरू जातिहरू पहिल्यै आएको थियो, उहाँहरू भर्खर आउनु भएको, पछिल्लो आउनु त 8-10 वर्ष अगाडि मात्रै आउनु भएको छ, केही 15 वर्ष, केही 20 वर्ष, केही 25 वर्ष, 30 वर्ष, एकदम सबभन्दा नजिक यो जो सो कल विकासको सभ्यताको हिसाबले हेर्ने हो भने, मलाई यो हो कि होइन मलाई थाहा छैन सभ्यता पनि, तर पनि यो अहिले भनिएको सभ्यता, मानव सभ्यताको चाहिँ विकास क्रममा सबभन्दा पछि आएको को हो त भन्यो भने त चेपाङ। राउटे उता बाँकी हुनुहुन्छ पश्चिमतिर, तर त्योभन्दा अघिल्लो हेऱ्यौँ भने त चेपाङ।
भनेपछि त यो क्षेत्र त बडा इन्ट्रेस्टिङ भयो भनेर त्यसपछि मैले चेपाङ समुदायको चाहिने गाउँहरू बस्तीहरू टोलहरू घरहरू होइन त्यहाँको चाहिने खानपिन रहनसहन सबै हेर्दै गएँ हजुरको यति धेरै अब मान्छेहरूले के भन्यो भने एउटा भाष्य सिर्जना गरे भने चेपाङ अथवा अरू राउटे अब यो जति पनि जनसमुदायहरू छ आदिवासी समुदायहरू छ उहाँहरू चाहिँ पछाडि परेका पिछडिएका अनि भनेर त एक किसिमको अर्को तरिकाले हेर्ने गर्छ नि मैले चाहिँ त्यहाँ गएर के पाएँ भन्नुहुन्छ भने अरू थुप्रै आदिवासीहरू एकदम सम्पन्न होइन सामाजिक आर्थिक सांस्कृतिक हिसाबले चाहिँ नि वातावरण हिसाबले सम्पन्न हुनुहुन्छ त्योभन्दा कम हुनुहुन्न चेपाङ पनि बडा अचम्म लाग्ला हजुरलाई होइन यो कुरा गर्दा फेरि मान्छेले त गरिबीको रेखा मुनि भन्छन् गरिबीको रेखा कसले इन्डिकेटर बनायो भन्दाखेरि चाहिँ वर्ल्ड ब्याङ्कले बनायो एसियन डेभलपमेन्टले बनायो मेरो चाहिने गाउँमा गयो भने मेरो मगर समुदाय हजुरको नेवार समुदाय अथवा चेपाङ समुदायमा जाने भने हाम्रो विकासको इन्डिकेटर हामीले नै बनाउने भने त त्यो उनीहरूले भने जस्तो बनाउँदैन थियो नि त अनि चेपाङमा मैले त्यो इन्डिकेटर आफ्नै के हुनसक्छ भनेर अभ्यास गर्दै जाँदाखेरि हजुरको सुशासनको कुरा गर्ने हो भने चेपाङमा क्रुसकाइसा पाइकाइसा भन्ने बडा इन्ट्रेस्टिङ चाहिने सिस्टम छ अब हामीले के गर्दैनौँ त्यसलाई भत्काइदिउँ हेर्नुहोस् त्यो भत्काएर हामीले गाउँपालिका भन्यौँ वडा भन्यौँ के नयाँ नयाँ कुरा गऱ्यौँ तर परम्परागत हिसाबले हजारौँ वर्षदेखि उहाँहरूले आफै सबै जम्मा हुने खेलकुद गर्ने होइन आफ्नो खानाहरूको सेलिब्रेट गर्ने बहस छलफल गर्ने आफ्नो ठाउँको बारेमा त्यस्तो खालको क्रुसकाइसा पाइकाइसा कस्तो इन्ट्रेस्टिङ छ मान्छे जम्मा हो छलफल गर अनि फर्क भनेको त्यत्रो मोडालिटी थियो खानाको कुरा गर्नुहुन्छ भने हजुर यति राम्रो चाहिने तपाईँको खानाको सिस्टम छ त्यहाँ अब अहिले हामी बल्ल अर्ग्यानिक कुरा गरिरहेछौँ होइन त्यहाँको खाना सबै अर्ग्यानिक हो होइन तपाईँको वन जङ्गलबाट ल्याउने मान्छेले अहिले नै खेतीपाती गरेका सबै खानाहरू अर्ग्यानिक हो भने अहिले हामी के भन्छौँ महँगो तिरेर यहाँ सहरमा खाँदा फेरि चाहिँ त्यसको भ्यालु दिइरहेछौँ त्यहीँ गएर चाहिँ त्यहाँको गिट्टा भ्याकुर चिउरीको चाहिने हजुरको मह फुलको खुदो बनाएर खाँदाखेरि त्यहाँबाट बनेको मह खाँदाखेरिको जुन अर्ग्यानिक खानाको जुन महत्त्व हो त्यो कसले बुझ्न सक्ने अनि मान्छेले के भन्छ भने गरिब भनिया छ कमजोर भनिया छ मैले देख्दाखेरि त उहाँहरू जस्तो रिच कल्चरल रिच उहाँहरू जस्तो चाहिने वातावरणको रिच उहाँहरू जस्तो रिलिजनकै हिसाबले हेर्ने भने विगतको कुरा गर्ने भने प्रकृतिलाई पूजा गर्नुहुन्थ्यो त्योभन्दा रिच को हुनसक्थ्यो त्योभन्दा धनी सम्पन्न मान्छे को हुनसक्थ्यो भनेपछि यो विकासलाई बुझ्ने कुरालाई नै उल्ट्याउने कुरामा चाहिँ हाम्रो आदिवासी समुदायसँग काम गर्दा चाहिँ त्यो मजा आउने भएर मैले चाहिँ अब विगत भनौँ न 15-16 2000 भनेको लगभग 8-9 वर्षदेखि म नियमित रूपमा चेपाङ समुदायमा बस्ने त्यहीँ कुरा गर्ने त्यहीँको खाना खाने हजुरको गाउँमै फलेको चाहिँ भनौँ न गहत उसिनेर खाँदाको होइन पिँडालु होइन तरुल उसिनेर खाँदाको त्यो मजा सहरमा खाएको चाउचाउ डिउ खाने त अवस्था होइन नि त भनेपछि यो चिजलाई कसरी चाहिँ बलियो बनाउन सकिन्छ त्यसका विकल्पहरू के हुन सक्छन् भनेर मैले लगातार त्यता काम गरिरहेको छु र खुसीको कुरा के छ हजुरको भन्नुहुन्छ भने कतिपय केही च्यालेन्जहरू छन् चेपाङमा नभए होइनन् जस्तो एउटा दुइटा कुरा गर्ने हो भने चेपाङ समुदाय पछिल्लो केही वर्षदेखि 30-35 वर्ष यता चाहिने ठुलो समुदाय चाहिँ आफ्नो सांस्कृतिक जुन मूल्य हो त्यहाँबाट थोरै दायाँ बायाँ हुन खोजेको अवस्था छ होइन उहाँले धर्म परिवर्तनको नाममा आफ्नो सबै भ्यालुहरू मूल्यहरू बिर्सिन लाग्नु भएको छ भने तर त्यसलाई रिभाइटलाइज गरौँ त्यसलाई पुनर्स्थापना गर्न सकिन्छ कि भनेर काम गर्न सुरु भएको छ र अहिले मलाई लाग्छ धेरै जसो चाहिने चेपाङ दाजुभाइ दिदीबहिनीहरू चाहिने यो प्रक्रियामा हाम्रो आफ्नै चाहिने कथा हाम्रो आफ्नै संस्कृति हाम्रो आफ्नै खाना हाम्रो आफ्नै व्यवहारहरूमा चाहिँ अझ बढी सशक्त हुनुपर्दो रहेछ भनेर बुझाइ सुरु भएको छ त्यो यी सबै कारणले मलाई चाहिँ त्यहाँ काम गर्नलाई आकर्षण गरे हजुर अब चाहिँ चेपाङकै कुरा गर्दाखेरि तपाईँले भन्नुभयो कि यो आधुनिक सभ्य समाज भनौँ यो सभ्य समाजमा पछिल्लो समयमा जोडिएको भनेको 8-10 वर्ष भयो लगातार रूपमा 30 वर्ष अगाडिदेखि जोड्दै आइरहेको त्योभन्दा अगाडि चाहिँ तपाईँको उनीहरू आफ्नै संसार थियो आफ्नै ढङ्गको थियो तपाईँ यो अध्ययन गर्ने क्रममा त त्यो दृश्य पनि तपाईँले देख्नुभएको देखेँ मैले त्यो दृश्य एकचोटि चित्रण गरिदिनुहोस् न त्यो दृश्य कस्तो थियो अहिले त आधुनिक समाजमा आउनुभयो उहाँहरू बडा इन्ट्रेस्टिङ छ पछिल्लो समयको हेर्नुहुन्छ भने त्यहाँ थुप्रै गुफाहरूमा हामी भेट पुग्यौँ गुफाहरूमा पछिल्लो समय एकजना बाघ गुफामै बसिरहेको अवस्था पनि देख्न पाइयो कि उहाँ चाहिँ गुफामा आफ्नै तरिकाले त्यहाँ जङ्गलबाट कन्दमूल ल्याउने त्यसलाई उसिन्ने खाने होइन आफ्नो टेरिटोरी आफ्नो भूगोलमा चाहिँ जाने त्यसपछि प्रकृतिसँग अन्तर्क्रिया म के त्यसलाई के देख्छु भन्नुहुन्छ भने अहिले हामी
अहि भनिएको कहलिएको कसैले बनाइदिएको यो सभ्यताको कुरा गर्दाखेरि हामी चाहिँ अहिले सभ्यताको कुरा गर्दाखेरि मोटर गाडी बङ्गला ठुल्ठुला घर कुरा गर्छौँ र त्यो ठिक होइन भनेर फेरि मान्छे ब्याक टु नेचर भनेर अहिले चाहिँ यसो घुमफिर गर्ला भने पनि जङ्गल जाने भन्न थालेका छौँ नि त भनेपछि त्यो जङ्गल जाने भनेको चाहिँ हाम्रो चेपाङ समुदायको पछिल्लो वर्ष जो चाहिने बालाई हामीले जबरजस्ती घरमा ल्यायौँ जबरजस्ती लिएर आएको होइन त्यो बेलामा उहाँ जसरी रमाउनु भएको थियो सायद हाम्रा धेरै पुर्खाहरू संसारभरिका मानवहरूको चाहिने पुर्खाहरू त्यहीँ रमाइरहनु भएको थियो अहिले हामीलाई के बनाइयो भन्दाखेरि यो आधुनिकताले गर्दाखेरि हामीलाई चाहिँ आधुनिक संसारमा एकदम आर्टिफिसियल चिजमा रमाउने बनाइयो भनेपछि यदि हामी त्यो आर्टिफिसियल जमानाबाट पनि फेरि अहिले के बन्दैछौँ भने यसले हामीलाई चाहिँ हाम्रो स्वास्थ्यलाई हाम्रो चाहिने भ्यालुलाई कमजोर बनाउँदो रहेछ भनिरहेको छौँ जस्तै अहिले आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्दा चाहिँ मान्छेको दिमागै सक्ने भयो भनेर हामी डराइरहेको छौँ नि दिमाग कोसँग थियो त विचार कोसँग थियो त भन्दा त आदिवासीसँग हो नि त जसले प्रकृतिसँग अन्तर्क्रिया गर्नुहुन्छ भने दिमाग भनेको त प्रकृतिबाट तपाईँको दृष्टिकोण लिने चिज हो नि त बनाउने हो त्यो चिज बनाउन सक्ने त यो आधुनिक संसारले त बनाउन सक्दैन यी अहिले त त्यो ध्वस्त गर्दै नि अवस्था छ भनेपछि त त्यो चिज कहाँ छ त भन्दा गाउँमै छ हामी चाहिँ कोभिडको बेलामा उस्तै पऱ्यो भने खान नपाउने अवस्था भन्ने डरायौँ नि त तपाईँको चेपाङ समुदायमा त्यो चेप के अरे कोभिडले खान नपाइएला भन्ने पिर थिएन कि तपाईँ जङ्गलमा जाने कन्दमूल निकाल्ने तपाईँको चाहिँ गिठा भ्याकुरले पनि जिन्दगी चलिरहेको थियो चलिरहन्छ अहिले हामी त्यसलाई अलिकति एडभान्स बनाएर अहिले एकदम चाहिँ पोका पोकामा ल्याए प्लास्टिक बेर ल्याइदिएपछि हामीले त्यसलाई राम्रो मान्यौँ तर ओरिजिन कुरा गर्ने त त्यही जङ्गल हो त्यही पानी हो त्यही माटो हो नि त भने माटो पानी र जङ्गलमा चाहिँ मान्छे रमाउने जुन कुरा हो यसलाई हामीले विकास भनेर भन्न नसकेका कारणले हामीले गलत भाष्य बनाइदिएका कारणले गर्दाखेरि आदिवासी समुदायलाई पछाडि पारिएको हेर्नुहोस् तर मलाई के लाग्छ भन्नुहुन्छ भने यसलाई विकासको यो नै विकास हो भन्ने भाष्य स्थापना गर्न सक्ने हो भने हाम्रो भनौँ न 60 आदिवासी जनजा आदिवासीहरूको चाहिँ 60 चाहिँ समुदायको 60 संस्कृतिलाई स्थापना गर्न सक्ने हो भने देश त कहाँ पुग्थ्यो होला के त्यो लेभलबाट चाहिँ हाम्रो विकासको भाष्य स्थापना गर्ने कुरा चाहिँ देख्छु म र चेपाङको कुरा गर्नुहुन्छ भने चेपाङसँग त्यो क्षमता छ हेर्नुहोस् मैले चाहिँ त्यो देखाएको छु त्यो गर्न सक्नुहुन्छ उहाँले अहिले नै गर्नुभएको छ यो 2-3 यता हेर्नुहुन्छ भने पहिला म सुरुमा म जाँदाखेरि उहाँले आफ्नो खाना देखाउँदा लुकाउनुहुन्थ्यो मसँग है जस्तै त्यहाँको खाना देखाउ देख्छ कि भनेर लुकाउनुहुन्थ्यो गिठा खाँदा फेरि लुकाउनुहुन्थ्यो मैले जबरजस्ती गिठा मागेर खानु पर्थ्यो अहिले गिठा चाहिँ यो प्राइड हो गौरवको विषय हो भन्नु थाल्नु भएको छ होइन गिठा भ्याकुर भने त हाम्रो गौरवको खाना हो भन्ने बनाउने हो नि त गहत होइन तपाईँको चाहिने सिमल तरुल अथवा चाहिने तरुलको कुरा गर्ने हो भने यो त गौरवको खाना हो भन्ने हिसाबले चाहिँ अहिले हजुरको त्यही खाना हामीले यहाँ काठमाडौँमा ल्याएर चाहिँ बेच्नको लागि एउटा चाहिँ रैथाने कम्पनीसँग चाहिँ टाइअप गरिदिएका छौँ यहाँ बिक्री भएको छ गौरवका साथ उहाँहरू बेच्नुहुन्छ अहिले हामीले धेरै कार्यक्रमहरूमा चाहिँ गाउँमै के भन्छौँ भने बजारको खाना होइन है बजारबाट लाने चाउचाउ बिस्कुट डिउ कोका कोला होइन त्यहाँ आफ्नै खाना छ त्यो खानालाई प्रवर्धन गरौँ भने त सम्भव रहेछ नि त सम्भव भएको छ त्यस कारणले यो तरिकाबाट यो हाम्रो आदिवासी समुदायको संस्कृति भ्यालु त्यसको मूल्य म त सम्पत्ति भन्छु त्यो त्यो सम्पत्ति जोगाउने कुराको चाहिँ अभियानसँगै जोडिया छ र मलाई सोध्नुहुन्छ भने हामीले विकासको भाष्य चेन्ज गर्नको लागि आदिवासी समुदायसँगै काम गर्नुपर्छ जसले चाहिँ विकासलाई चाहिँ आफ्नो परम्परागत तौर तरिकासँग जोड्न सक्नुहुन्छ त्यो अरू समुदायले सक्दैन अरूले के गर्छ आयातित विषयलाई चाहिँ नै विकास हो भन्छ त्यस कारणले यो चिजको यो दुईवटा स्कुल अफ थट हो नि त दुईवटा यसमा अहिले लडाइँ छ र म के भन्छु भने हाम्रो आदिम परम्परादेखि गरिरहेको छैन सबै चिज यसमा यो चिज मात्रै छैन यहाँ तपाईँको प्रकृति जोगाउने कुरा खाना जोगाउने कुरा ड्रेसहरूकै कुरा गर्नुहोस् त्यहाँको चाहिँ जात्रा पर्व मेलापातको कुरा गर्नु हजुर नेवार समुदायमै छ नि त तपाईँको अरू बेला मान्छे जम्मा गरेर मान्छेलाई गाह्रो हुन्छ नेवारको जात्रा भन्यो भने हजारौँ मान्छे एकैचोटि जुन तालमा भन्यो त्यही तालमा नाच्न सक्छ नि त भनेको त्यो त सम्पत्ति हो नि त देशको त यो तरिकाले चाहिँ हामीले हेर्नुपर्छ कि भनेर काम गरिरहेको हजुर हजुर अब यो आदिवासीहरूको कुरा गर्दाखेरि आदिवासीहरूको आफ्नै प्रथाजन्य संस्था हुने उनीहरूले आफ्नै ढङ्गबाट निर्णय गर्ने र चाहिँ प्रक्रिया हुने त्यो जिम्मेवारी हुने ढङ्गको प्रथाजन्य संस्था एक ढङ्गको सत्ताकै अभ्यास पनि हो आफ्नै ढङ्गको हो यो कुरा चाहिँ तपाईँले चेपाङमा के पाउनुभयो हो मैले अघि भनेको त्यही हो त्यो क्रुसकाइसा पाइकाइसा भनेको त्यही उनीहरूको चाहिँ सुशासन स्वशासन भनौँ न स्वशासनको मोडल हो त्यो अहिले हामीले के भने स्वशासनको मोडलमा उहाँहरूको कस्तो इन्ट्रेस्टिङ छ भन्नुहुन्छ भने भनाइ नै के हो भने गाउँ गाउँबाट मान्छे जम्मा हुनुहोस् एउटा थलोमा है अहिले अहिले हामीले निर्वाचन भनिरहेछौँ होइन त्यसपछि त्यहाँ निर्वाचन हुँदैन तर के छ
आउनुहोस् र आफ्ना समस्याहरूको बारेमा सेयर गर्नुहोस् भनेको छ, आफ्ना कुराहरू भन्नुहोस् भने अब त्यहाँ, त्यसपछि आफ्नो खानाहरू प्रस्तुत गर्नुहोस् भनेको छ, नाचगान गर्नुहोस् भनेको छ, त्यहाँ खेलकुद गर्नुहोस् भनेको छ। हामीले भने त यो यो भनिएको अहिले दिएको चाहिँ शासनले ल्याउने खोजेको के हो यसले भन्ने पनि सोसल हार्मोनी पिसलाई भन्छ नि त, विकास होइन समृद्धि शान्तिको लागि भन्छ। त्यो शान्ति त हाम्रो कुरुस्काइसा पाइकाइसामा परम्परादेखि चेपाङले गरिरहेको थियो। आउनुहोस्, जम्मा हुनुहोस्, खेलकुद पनि गर्नुहोस्। त्यहाँ हामीले पनि खेलकुद भनिरहेको छौँ नि त यहाँ पनि होइन। त्यसपछि खाना भनेको छ, फुड सेक्युरिटी कुरा गर्छौँ हामी यहाँ, उहाँहरूले खानाको चाहिँ प्रवर्धन गर्ने कुरा गर्नुहुन्छ। त्यसपछि गएर बुढापाका जम्मा हुनुहुन्छ र अब आफ्नो आफ्नो थात थलोलाई कसरी विकास गर्ने भनेर छलफल गर्नुहुन्छ होइन। त्यो कसले भूमिका निर्वाह गर्ने, को कसरी काम गर्ने भन्ने छलफल हुन्थ्यो भने यसलाई त हामीले बिगारिदियौँ। अहिलेको चाहिँ हाम्रो विकासको नामबाट त्यहाँको सुशासन, अब अहिले छैन सुशासन, किन भन्दा फेरि हामीले त्यो त्यो पुरा परम्परागत चिजहरू चाहिँ यो काम लाग्दैन भनेर जबरजस्त आयातित चिजहरूलाई हाम्रो आदिवासी समुदाय पनि जबरजस्ती थुपार्ने काम गऱ्यौँ, त्यसले गर्दा फेरि समस्या छ। र तर अहिले फेरि त्यसलाई फेरि यसलाई पुनर्जागरण गर्न सकिन्छ कि भनेर काम गर्दा फेरि केही सङ्केतहरू, केही सकारात्मक सङ्केतहरू देखिन थालेको छ। तर डर के हो भन्नुहुन्छ भने यो हाम्रो आधुनिक समाज र यो जुन आधुनिक सरकारको जुन मोडल छ, यो मोडलले चाहिँ नि हाम्रो त्यो परम्परागत विषयवस्तुलाई चाहिँ कमजोर बनाउने हो कि भन्ने डर पनि सँगसँगै छ, त्यो अवस्था हो। अब अर्को कुरा तपाईँले चाहिँ धर्मसँग पनि जोडेर कुरा गर्नुभयो। अहिले सुनिन्छ चेपाङ आदिवासीहरूमा 90% भन्दा बढी भन्ने पर्दाखेरि क्रिस्चियन धर्म परिवर्तन गरिसकेको छ। तपाईँको क्रिस्चियन भइसकेपछि उनीहरूको आफ्नै दर्शन छ, आफ्नै ढङ्गबाट छ, तर आदिवासीको कुरा गर्दाखेरि उसको भूमि, उसको प्रकृतिसँग, उसको भाषा, उसको संस्कृति, उसको प्रथाजन्य मूल्य मान्यता सबै चिज छन्। त्यो धर्ममा लागिसकेपछि त्यो चिज बिर्सिने अवस्था हुन्छ, त्यो चिज चाहिँ मूल्य मान्यता रहँदैनन् कुरा स्वतः हामी भन्न सक्छौँ। यो भनिरहँदाखेरि चेपाङ आदिवासीलाई आदिवासी कसरी भन्ने त तपाईँ? सही कुरा हो। यसका दुई तिनवटा पक्षबाट हेर्नुपर्छ होला यसलाई। एउटा चाहिँ कुनै पनि आदिवासी समुदाय किन धर्म परिवर्तन गर्छ भनेर पहिलो बुझ्न जरुरी हुन्छ होला। मैले मेरो अध्ययनले के देखाउँछ भन्नुहुन्छ भने जबसम्म हाम्रो प्रणालीले, हाम्रो पद्धतिले कुनै समुदायलाई व्यवस्था गर्छ भनेदेखि त्यो व्यवस्था अथवा पछाडि पारिएको जुन समुदाय हुन्छ उसले कोही मान्छे कुनै तरिकाबाट त्यहाँ पुग्छ भने उसको पछि लाग्न चाहिँ लाग्छ। एउटा एउटा कारण थियो। अर्को कारण के हो भन्नुहुन्छ भने आशा देखाउने है। यो धर्म परिवर्तनमा पनि के देखिँदो रहेछ भने थोरै आशा देखाउने प्रक्रिया हुँदो रहेछ है। यो गरिदिन्छु, त्यो गरिदिन्छु भन्ने, यो दुईवटा कारण, एउटा हाम्रो पद्धतिले व्यवस्था गर्ने, अर्कोले केही आशा जगाइदिने, यो दुईवटाको चपेटामा हाम्रो चाहिने चेपाङ समुदाय पनि पर्नु भएको हो। करिब 30-35 वर्षको यताको समय हेर्नुहुन्छ भने एउटा जेनेरेसन त लगभग चाहिँ क्रिस्चियन बनिसकेको अवस्था हो, एउटा पुरानो जेनेरेसनमा अझै बाँकी हुनुहुन्छ, नयाँ जेनेरेसनहरू चाहिँ नै बिस्तारै चाहिँ नै क्रिस्चियन बन्नुभएको छ। अब के त यो यो क्रिस्चियन बनेपछि आदिवासीको जुन भ्यालु हो, मूल्य हो, त्यो सबै बिर्सिनुपर्छ भन्ने जुन प्रश्न छ, मैले यसलाई दुईवटा तरिकाबाट हेर्छु। एउटा त मान्छेको धर्म भने एउटा पाठ हो, एउटा मात्रै। हाम्रो आदिवासी भने हजारवटा विषयमध्येमा धर्म एउटा हो है। मैले बुझ्दाखेरि मलाई करेक्ट पनि गर्न सक्नुहुन्छ होइन, धर्म एउटा चिज हो, तर आदिवासीको मूल्य मान्यता संस्कृति भ्यालु सिस्टम भनेर चाहिँ हजारवटा विषयहरू छन्। जस्तो उदाहरणलाई बोलीचालीको भाषा, त्यसपछि गएर खानपिन, रहनसहन, अन्तर्क्रिया, नातागोता, बिहा होइन सम्बन्ध, त्यो सबै प्रक्रिया, हाम्रो समाज बन्ने जति पनि प्रणालीहरू छन् त्यो जम्मै चिज के हो, उसको संस्कृति हो। त्यो मध्येमा एउटा धर्म एउटा हो, तर म धर्मलाई चाहिँ एउटा सानो रूपमा मात्रै लिन्छु, संस्कृति महत्त्वपूर्ण कुरा हो। त्यसो भने उनीहरूले चाहिँ आफ्नो भाषा बिर्सिँदैन, त्यसपछि गएर उहाँको नुवागी चलाइराख्नुहुन्छ, उहाँको खानाको जुन प्र्याक्टिस हो त्यसलाई चलाइराख्नुहुन्छ, त्यसपछि गएर सामाजिक अन्तर्क्रियाहरू पहिलाकै तरिकाले चलिराख्छ भनेदेखि धर्म एउटा मात्रै परिवर्तन गर्दामा उहाँहरू आदिवासी नै होइन त भन्ने लेभलमा पनि प्रश्न गर्ने बेला भएको छैन कि, मलाई त्यो लाग्छ। अब अर्को कुरा, धर्म परिवर्तन गर्न के कुरा, के कुराले चाहिँ उहाँलाई बाध्य बनायो भन्ने कुरा पनि सँगसँगै अध्ययन गर्नु पऱ्यो नि त। भनेपछि यदि धर्म परिवर्तन गर्न नपर्ने अवस्था सिर्जना गर्न सकेको थियौँ भने त कोही पनि मान्छे मेरो विचारमा धर्म परिवर्तन गर्न चाहँदैन, कोही पनि मान्छे। जब तपाईँले त्यहाँ अवसरहरू होइन त्यहाँको आशाहरू मर्दै जान्छन् त्यो बेला मान्छेले विकल्प खोज्ने हो।
त्यो विकल्पको खोजाइमा चेपाङ हुनुहुन्छ, तर अहिले के बुझाइमा पुग्नु भएको छ उहाँहरू सबैजना भनेदेखि, धर्मको कुरामा उहाँहरू त्यति ऊ गर्नुहुन्न, तर आफ्नो संस्कृति जोगाउने कुरामा, अहिले भनेका सबै चिजहरूमा संस्कृति जोगाउने कुरामा चाहिँ नेपालको लगभग सबै चेपाङको नेतृत्वदेखि गाउँ तहको सबै खालको बालबालिकादेखि वृद्धसम्म सबैजनाले चाहिँ हाम्रो हामीले अलिअलि बिर्सिरहेछौँ, जस्तो न्वागीको कुरा होइन, त्यसपछि चाहिँ भङ्गेरी पूजा गर्ने, आइतबारी शनिबारी पूजा गर्नेदेखि लिएर सबै चिजहरू, प्रकृतिलाई पूजा गर्ने, रुख बिरुवा होइन, वायुमण्डललाई पूजा गर्ने जति पनि प्रक्रियाहरू थियो त्यो चिज अलिअलि कम भएको हो त्यहाँ, त्यसलाई फेरि पनि पुनर्जागरणको रूपमा लानको लागि चाहिँ उहाँहरू काम गरिराख्नु भएको छ, र त्यसको लागि नेपाल चेपाङ सङ्घ आफै पनि प्रत्येक वर्ष न्वागी सेलिब्रेट गर्ने, त्यसको आयोजना गर्ने, धेरैभन्दा धेरै चेपाङहरूलाई त्यसमा सहभागी गराउने, अरू गैर चेपाङहरूलाई पनि आबद्ध गर्ने यो प्रक्रियामा गरेर काम गर्न थाल्नु भएको छ। र मेरो बुझाइ चाहिँ के छ भने, यसका लागि राज्य हाम्रो सरकारको पनि भूमिका हुनु पर्यो। जस्तै कोही मान्छे चाहिँ धर्म परिवर्तनतर्फ लागिरहेछ भने नगर्नको लागि कुन वातावरण दिने हो त, त्यो वातावरण दिने कुरामा चाहिँ सरकारले बढी ध्यान दिनुपर्छ। यदि उहाँहरूलाई जबरजस्त गराइया छ भने त्यो नगर्ने वातावरण पनि सरकारले दिनु पर्यो, अथवा धर्म परिवर्तन चाहिँ गरिबीको कारणले पछाडि परेको महसुस भएको कारणले हो भने त्यो महसुस हुन नदिने दायित्व पनि त सरकारको हो नि त। अनि सरकारले चाहिँ आफूलाई चाहिँ आधुनिक समाजको चाहिँ नेतृत्वकर्ता मान्ने, तर काम चाहिँ केही पनि नगर्ने हो भने सरकारको विषयमा प्रश्न उठ्छ नि त। त्यस कारण यो प्रक्रियाबाट पनि हेर्नुपर्छ भन्ने लाग्छ मलाई। हजुर, अब चाहिँ चेपाङको कुरा गर्दाखेरि बागमती प्रदेश सरकारले एक वर्षभन्दा बढी नै भइसक्यो कि चेपाङ संरक्षित क्षेत्रको घोषणा गरेको, बजेटमै व्यवस्था गरेको, घोषणा गरेको। तपाईँ लगातार रूपमा यो अभियानमा लागिराख्दाखेरि त्यो चेपाङ संरक्षित क्षेत्र नाम मात्रकै भइरहेको छ कि साँच्चै संरक्षित क्षेत्र नेपालको संविधान अनुसारको गर्नको लागि चाहिँ तपाईँको बागमती प्रदेश सरकार अगाडि बढिरहेको छ कि चेपाङहरूले त्यसलाई कसरी ग्रहण गरेका छन् यो पनि बताइदिनुहोस् न। हस् हो, अब सरकारले गर्नुपर्छ भनिरहँदाखेरि चाहिँ करिब 3.5 वर्ष अगाडि नेपालको संविधानको धारा 56(5) लाई अध्ययन गऱ्यौँ हामीले। म आफैले चाहिँ एकपटक के रहेछ यो आदिवासी समुदायको हक अधिकारको विषयमा भनेर हेर्दै जाँदाखेरि 3 विषय, विशेष क्षेत्र, त्यसपछि स्वायत्त क्षेत्र र संरक्षित क्षेत्रको रूपमा चाहिँ त्यो क्षेत्र टेरिटोरीलाई, भूगोललाई चाहिँ नि घोषणा गर्ने र त्यस त्यो आधारमा चाहिँ त्यहाँको विकासमा सपोर्ट गर्ने भन्ने खालको व्यवस्था रहेछ। त्यसो हो भने हाम्रो टेरिटोरी खास गरेर गोर्खा, धादिङ, मकवानपुर र चितवनको महाभारत रेन्जमा बसोबास गर्ने चेपाङहरूको लागि यो कतिको उपयुक्त होला भनेर अध्ययन गरिसकेपछि त्यसको 3 कुरा हेर्दाखेरि मलाई लागेको, अब स्वायत्त क्षेत्रको कुरा गर्दाखेरि अहिले हामीले भनेको त्यहाँको 7-8 गाउँपालिकाहरूलाई हेर्ने हो भने त्यहाँ मिश्रित समुदायहरू हुनुहुन्छ, चेपाङ मात्रै हुनुहुन्न, अरू पनि हुनुहुन्छ। पूर्ण स्वायत्तताको कुरा गर्दाखेरि त्यो अरू जात जातिबाट आउन सक्ने रियाक्सनहरू, प्रतिक्रियाहरूलाई पनि विचार गर्दाखेरि के उपयुक्त होला भनेर हेर्दाखेरि चाहिँ संरक्षित क्षेत्र, विशेष संरक्षित क्षेत्र भन्ने उपयुक्त होला कि जस्तो लाग्यो। विशेष क्षेत्र, संरक्षित क्षेत्र, संरक्षित क्षेत्र चाहिँ संरक्षित क्षेत्रमा पनि हामीले के भन्यो भने त्यो 3 क्राइटेरिया छ। एउटा चाहिँ सीमान्तीकरणमा परेको समुदाय, लोपोन्मुख समुदाय, त्यसपछि गएर सरकारले चाहेको क्षेत्र, यो 3 शब्द प्रयोग गरेका छ। सीमान्तकृत पनि हो चेपाङ, लोपोन्मुख पनि हुने अवस्था छ यदि जनसङ्ख्याको घट्ने क्रम हेर्ने हो भने, र सरकारले चाह्यो भने भनेको छ, सरकारले चाहन सक्ने क्षेत्र पनि हो। यो 3 क्राइटेरियालाई हेर्दाखेरि चाहिने विशेष यो संरक्षित क्षेत्र उपयुक्त होला। अर्को के भनेको छ भने आर्थिक सामाजिक विकासका लागि भनेको छ। अर्को चाहिँ चेपाङको लागि हामीले खोजेको चाहिँ के हो भने आर्थिक सामाजिक विकासको पक्ष हो, आर्थिक सामाजिक विकासको पक्ष हो भने आर्थिक सामाजिक र सांस्कृतिक विकासको, यो 3 पक्षको विकास गर्ने हो भने संरक्षित क्षेत्र विवाद रहित पनि हुने, अरू जात जातिले पनि चाहिँ त्यहाँ प्रश्न नगर्ने, त्यसपछि गएर चेपाङ समुदायको आर्थिक सामाजिक सांस्कृतिक अधिकार पनि सुरक्षित हुने भनेपछि, र यो सजिलो पनि हुने, खास अर्को अरूमा प्रश्न धेरै उठ्ने भएको कारणले यो प्रक्रिया जाँदा उपयुक्त होला भनेर हामीले कुराकानी सुरुवात गऱ्यौँ। नेपाल चेपाङ सङ्घको तत्कालीन नेतृत्वसँग मुगलिनमा बसेर, मुगलिनमा ठुलो चाहिँ छलफल चलायौँ। सुर पहिलो मैले आफूले बुझेसम्मको चाहिँ अन्तर्राष्ट्रिय लिट्रेचरले भनेको जस्तै हेर्नु न, यस्तो त फिनल्यान्डमा, तपाईँको यही नागाल्यान्डमा, इन्डियामा पनि होइन, त्यसपछि गएर क्यानाडामा, अमेरिकामा पनि छ नि त जनजातिहरू, त्यहाँ पनि प्रोटेक्सन गरिरहेको छ यसरी नै। भनेपछि यो सबै लिट्रेचर हेरे, यही नजिकको पनि, इन्डियाकै, भारतको पनि हेरिसकेपछि यो सम्भव छ भन्ने लाग्यो। सम्भव छ भन्ने लागेपछि त्यहाँ छलफल गरेपछि उहाँले के भन्नुभयो भने, ल यसलाई अगाडि बढाऊँ भन्नुभयो। ल बढाऊँ त त्यसो भने कसरी,
भन्ने भयो। ल पहिला चाहिँ गाउँपालिका स्तरबाटै सुरु गरौँ भन्ने भयो। गाउँपालिकामा गएर छलफल गरायौँ, गाउँपालिकाको चाहिँ परिषद बस्ने बेला भएको थियो, परिषदले लगभग 6-7 पालिका, यो जुन 3 खास गरेर बागमती प्रदेशको चाहिने 3 जिल्ला धादिङ, मकवानपुर र चितवनका चाहिने पालिकाहरूको परिषदले निर्णय गरायो। संविधानको धारा 56(5) अन्तर्गत रहेर यो चाहिँ संरक्षित क्षेत्र, चेपाङ संरक्षित क्षेत्र घोषणा गर्नलाई चाहिँ हामी यो परिषदबाट निर्णय गर्दछौँ भनेर प्रत्येक पालिकाबाट जहाँ चेपाङ बसोबास भएकोबाट निर्णय गरायौँ माइनुटसहित। त्यसपछि त्यो कलेक्सन गरिरहेको बेलामा चाहिँ इन्ट्रेस्टिङली चाहिँ नि हाम्रो मन्त्री बागमती प्रदेशमा चाहिँ सन्तबहादुर चेपाङ चाहिँ मन्त्री बन्नुभयो। उहाँ चाहिँ राज्य मन्त्री हुनुहुन्थ्यो भौतिक विकास, भौतिक मन्त्रालयको, भौतिक योजना मन्त्रालयको। अनि मैले के भने मन्त्रीज्यू तपाईँ चाहिँ नि बन्नुभयो, यत्रो संविधानले लेखेको छ, संविधानको कार्यान्वयन गर्ने त तपाईँको दायित्व हो, यो विषयमा काम गर्नु पऱ्यो भनेपछि उहाँलाई पनि त्यो एकदम मौका पनि मिल्यो। त्यसपछि उहाँले चाहिँ ल एकपल्ट अलिकति कुरा गर्नु पऱ्यो, हामी चाहिँ मन्त्रालयमा पनि कुरा गर्नु पऱ्यो बागमती प्रदेशमा, त्यसपछि क्याबिनेटमा पनि म कुरा लान्छु, मुख्यमन्त्रीसँग कुरा गर्छु भन्ने भएपछि त्यो लेभलको छलफल चाहिँ त्यहाँ बागमती प्रदेश स्तरमा चल्यो। चलिसकेपछि त्यो सबै दस्तावेजहरू सबै मन्त्रीहरूलाई, त्यसपछि गएर त्यहाँको सचिवहरूलाई दियो। त्यो दिइसकेपछि बजेट बनाउने बेला भयो, यो 1980 कुरा गर्दैछु म। 1980 बजेट बनाउने बेलामा चाहिँ मुख्यमन्त्रीसँग लबिङ, अलिकति लबिङ गरियो त्यस बेलामा, र मुख्यमन्त्री चाहिँ धादिङको चेपाङकै भोटबाट चाहिँ मुख्यमन्त्री बन्नुभएको। हामीले के भन्यौँ भने मुख्यमन्त्रीज्यू तपाईँले चाहिँ चेपाङको मत लिनुभएको छ, ठिक छ, यो हाम्रो धारा 56(5)ले त सङ्घीय सरकारले कानुन बनाएर कानुन बमोजिम भनेको छ, तर काम राम्रो काम गर्न त तलबाट सुरु गर्न सकिन्छ नि त, यहाँबाट गर्नु पऱ्यो भनेपछि चाहिँ 1980 बजेटको 45 जस्तो लाग्छ मलाई, नीति तथा कार्यक्रममा 45 चेपाङ संरक्षित क्षेत्र चाहिँ घोषणा गर्ने भनेर एउटा निर्णय भयो नीति तथा कार्यक्रममा। बजेटको बजेटको 110 होला बजेट विनियोजन गर्ने भनेर लेखियो, हेर्नुहोस् है, बडा दुर्भाग्यवश के हो भने बजेट चाहिँ जुन बजेटको सिलिङ नम्बरमा आउनु पऱ्यो नि त, कार्यक्रममा लेखियो, बजेटमा पैसा आएन। त्यसपछि हामीलाई किसिमको फ्रस्ट्रेसन भयो, यत्रो काम गऱ्यौँ बजेट दिनु पऱ्यो नि दिएन भने भन्यौँ, तर गत वर्ष बजेट विनियोजन गर्यो, फेरि बागमती प्रदेशले चाहिँ राम्रै पैसा विनियोजन गर्यो, तर सरकारको ब्युरोक्रेसी कस्तो समस्यामा पऱ्यो भन्नुहुन्छ भने ब्युरोक्रेसीले चाहिँ त्यो पैसा चाहिँ कुनै प्राइभेट कम्पनी मार्फत मात्रै चाहिँ खर्च गर्ने गरी चाहिँ त्यो प्रावधान ल्यायो गाइडलाइन बनाएर। अनि हामीले के भन्यौँ भने यो त चेपाङको सङ्घ संस्था, चेपाङ समुदायमा जाने चेपाङको संस्थाले खर्च गर्नु पऱ्यो, कुरा यो हो नि त, हामीले खोजेको शासन त बाहिरको मान्छेले गएर गरिदिने हो भने त अहिले पनि गरिरहेको छ नि त, त्यो केही पनि भएको छैन। चेपाङको लिडरसिप नेतृत्व विकास गर्ने हो भने त त्यसको खर्च गर्ने, त्यसको मोडालिटी सबै त्यही तयारी गर्नु पऱ्यो भनेपछि त्यो पैसा गत वर्ष खर्च हुन सकेन, त्यत्तिकै त्यो पैसा गयो। त्यसका लागि अहिले पनि नेपाल चेपाङ सङ्घ, त्यसपछि गएर चेपाङका अगुवा साथीहरू त्यसमा नयाँ चाहिने गाइडलाइन बनाएर काम गर्नु पऱ्यो भनेर लागिरहनु भएको छ। अब समस्या चाहिँ कहाँ भयो भन्नुहुन्छ भने, एउटा त त्यो बागमतीको कोसिस अलिअलि भयो, अब केही पालिकाहरूले आफ्नो किसिमले बजेट पनि विनियोजन गर्नुभएको छ चेपाङ हकितका लागि, त्यो एउटा पार्ट हो, तर ठ्याक्कै संविधानको 56(5) अनुसारै गर्ने लेभलमा जानलाई चाहिँ हामीलाई चाहिएको के थियो त भन्दाखेरि सङ्घीय सरकारले कानुन ल्याउनु पर्ने थियो, सङ्घीय सरकारले कानुन ल्याएन। होइन 3 अगाडि एउटा मस्यौदा गर्ने भनेर चाहिँ सङ्घीय मामिला मन्त्रालयमा कोसिस भयो, तर त्यो हरायो, फेरि त्यो बनाएको ड्राफ्ट पनि कहाँ छ थाहा छैन। भनेपछि यो प्रक्रियालाई अलिकति चाहिँ छलफलमा ल्याउनु पऱ्यो भनेर अहिले फेरि चाहिँ आदिवासी जनजातिको, यसपटकको भनौँ न आदिवासी जनजाति दिवसमै पनि, अन्तर्राष्ट्रिय आदिवासी जनजातिको दिवसमै पनि यही नारा, खास गरेर धारा 56(5) नै कार्यान्वयन गर्नको लागि दबाब सिर्जना गरिने गरी राष्ट्रिय नारा पनि तयार भयो, र त्यो राष्ट्रिय नारा अनुसार छलफल पनि चलिरहेछ। आशा के छ भने सङ्घीय कानुन पनि बनोस् एउटा, अर्को पार्ट चाहिँ प्रदेशले बजेट चाहिँ नि डाइरेक्ट त्यहाँको समुदायले खर्च गर्ने गरी ल्याओस्, र अर्को एउटा के छ भन्नुहुन्छ भने स्थानीय सरकार सञ्चालन ऐनमा पनि यो आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो पालिकाले पनि त्यो क्षेत्रहरू घोषणा गर्न सक्छ, होइन त्यस्तो काम गरे भयो नि त, पालिकाले पनि गर्न मिल्छ, प्रदेश सरकारले पनि गर्न मिल्छ, आफ्नो बजेट अलिकति थपेर काम गर्न मिल्छ। भनेपछि सङ्घले गरोस् नगरोस् स्थानीय स्तरमा चाहिँ नि स्थानीय सरकारहरूले, पालिका नगरपालिका गाउँपालिकाले, त्यसपछि गएर प्रदेशमा प्रदेश सरकारले गर्यो भने त्यसले दबाब के सिर्जना गर्छ भन्दा फेरि देशभरिको सबै आदिवासी भनौँ न, हामीले अहिले 59 आदिवासीको चाहिँ मात्रै पनि स्वायत्त क्षेत्र, विशेष क्षेत्र र समृद्ध क्षेत्र मध्येमा जुन उपयुक्त हुन्छ आफ्नो आफ्नो ठाउँमा त्यो बनायौँ भने त अटोमेटिकल्ली सङ्घीय सरकारलाई बाध्य बनाउन सकिन्छ नि त,
भने यो तरिकाबाट चाहिँ हाम्रो यो छलफल बहस चाहिँ अगाडि जानु पर्ला र मैले देखेको हाम्रो आदिवासी समुदायभित्र पनि आफू जहाँ जुन थाथलोमा बस्नु भएको छ त्यो थाथलोलाई यो तिनवटा मध्येमा कुन उपयुक्त हुन्छ त्यसमा अभ्यास चाहिँ सुरु गर्नुपर्छ कि भन्ने मेरो बुझाइ छ। हजुर, यो स्थानीय तह निर्धारणकै क्रममा यो चाहिँ स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्रको पनि काम गर्नको लागि तत्कालीन अवस्थामा आयोग बनायो। हजुर, जुन आयोगले काम गर्दाखेरि स्थानीय तह त पुरै निर्धारण गरियो, तर चाहिँ यो स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्रको काम गरेन, नगरिकन प्रतिवेदन बुझाइयो। यो अर्थमा मान्छेले के बुझिरहेका छन् भने यो धारा 56(5) व्यवस्था भएअनुसारको स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्रको सवालमा त्यो काम तपाईँको आयोगले पूर्णता नदिएको कारणले यो चाहिँ आदिवासी जनजातिको लागि भनिए तापनि काम गर्न नसकिरहेको अन्य राजनीतिक दलका शीर्ष नेता भन्नुहोस् या चाहिँ नेतृत्व तह जो चाहिँ सङ्घीय सरकारमा जान्छन् उहाँहरूको चासोको विषय नबनेको यी कारणले यो कानुन बनाउने लगायतका कामहरू नभएको हो भन्ने एक ढङ्गको मानिसहरूको आदिवासी जनजातिको बुझाइ छ। तपाईँलाई कस्तो लाग्छ? एक हदमा त्यो सत्य हो, तर त्यो सत्यमा नै रहेर यो आयोगले पूर्णता पूर्ण काम गरेन भनेर चुप लगाएर बस्ने बेला होइन जस्तो लाग्छ मलाई। त्यो रियालिटी हो, त्यो यथार्थ हो त्यो बेलाको, तर म दुईवटा ठाउँबाट हेर्छु। संविधानको धारा 56, त्यसपछि स्थानीय सरकार सञ्चालनको दफा 19, दफा 99, म दुईवटा दफालाई कोट गर्छु यहाँ। दफा 19 पनि विशेष संरक्षित क्षेत्रको कुरा गर्छ, त्यसपछि गएर 99 पनि स्थानीय सरकारले पनि काम गर्न मिल्ने गरी ल्याएछ। कहिलेकाहीँ के हुन्छ भने हजुरको आयोगहरूमा बस्ने मान्छेहरूको बुझाइ चाहिँ दुईवटा कारणले डराउँछन् उनीहरू। एउटा चाहिँ हाम्रो समाज यत्तिकै चलिरहेछ, भोलि समाज बिग्रिन्छ कि भन्ने डर पनि हुनसक्ला एउटा डर, अर्को चाहिँ आर्थिक बर्डन थपिन्छ कि भनेर डराएको हुनसक्छन्। म के भन्न चाहन्छु भन्नुहुन्छ भने यो डराउनु पर्ने विषय होइन। कुनै पनि जात जातिले आदिवासी क्षेत्रलाई चाहिँ स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्र जेसुकै बनाउँदा पनि कुनै पनि समुदायले डराउनु पर्दैन। किन डराउनु पर्दैन भने नेपालको आदिवासी समुदाय भनेको नेपालको सम्पत्ति हो या नेपालको पुँजी हो। यो पुँजी राम्रो हुनु भने त देश विकास हुनु हो नि त। त्यस कारणले गर्दाखेरि आयोगमा कोही हिजो बस्नु भएको अब फेरि पनि बस्नु होला कोही, उहाँहरू चाहिँ यो डराएर यस्तो चिजमा चाहिँ गर्ने कि नगर्ने भनेर अथवा कुनै राजनीतिक नेतृत्वलाई पनि थाहा नभए हुनसक्छ यो विषय। किनभने उहाँहरू कतिपय चाहिँ डराउनु के हुन्छ भने आदिवासी जनजातिको सत्ताले मात्रै पो काम गर्ला, किनभने 35-37% चाहिँ समुदाय छ, हुनसक्छ त्यो राजनीतिक डर हुनसक्छ। त म के भन्छु भने यसमा डराउनु पर्ने कुनै पनि समुदायले डराउनु पर्छ जस्तो लाग्दैन। किन लाग्दैन भन्नुहुन्छ भने त्यो क्षेत्र विकास गर्नु, त्यो क्षेत्रको संस्कृतिलाई राम्रो बनाउनु, त्यहाँको वातावरणलाई राम्रो बनाउनु, त्यहाँको आर्थिक विकास गर्नु भने त देशको विकास गर्नु हो नि त। त्यो कुनै एउटा आदिवासी जस्तै मैले भनेको चेपाङ समुदायको विकास भयो भने त्यहाँको मल्लको पनि विकास हुन्छ, त्यहाँको तामाङको पनि विकास हुन्छ, त्यहाँको मगरको पनि विकास हुन्छ नि त। त्यो चेपाङको मात्रै भने होइन कि, मान्छेलाई के बुझाइ भयो भने चेपाङ विशेष संरक्षित क्षेत्र भन्यो भने चेपाङको लागि मात्रै हो कि भन्ने बुझाइ छ, त्यो होइन। त्यो संविधानले पनि भनेको छैन, स्थानीय सरकार सञ्चालन ऐनले पनि भनेको होइन, त्यो क्षेत्रको विकास भनेको हो। ठिक छ, अफर्मेटिभ एक्सन हुनसक्छ, किनभने विगतदेखि अरूभन्दा सीमान्तीकरणमा परे आदिवासी चेपाङ हो भने त चेपाङलाई अरूलाई भन्दा बढी सेवा सुविधा चाहियो नि त। त्यसको मतलब चाहिँ त्यो बढी दिँदैमा अर्कोलाई अर्कोले पाउँदै नपाउने भने होइन। त्यो कुरा चाहिँ हामीले अब अलिकति हाम्रो छलफलमा ल्याउन जरुरी छ। त्यो छलफलमा नल्याउँदा चाहिँ अब आयोग विगतका आयोग अथवा फेरि पनि यो विषयमा काम गर्नलाई भोलि कुनै टास्क फोर्स बन्ला होइन, त्यो बेलामा चाहिँ अलिकति यो विषयलाई बुझाउन सक्ने मान्छेहरू चाहिँ यसमा बस्नुपर्छ होला र अध्ययन अलिक बढी गर्नुपर्छ। किनभने यो नेपालको मात्रै विषय होइन, संसारभरिको आदिवासीहरूले अभ्यास गरिसक्नु भएको विषय हो। मैले अघि पनि भने फिनल्यान्डको सामी समुदायलाई फिनल्यान्डको गभर्मेन्टले चाहिने त्यो आफ्नो टेरिटोरीलाई कसरी स्वायत्त ढङ्गले व्यवस्थापन गर्ने भन्ने अधिकार दिएछ। त्यो मात्रै होइन, सङ्घीय संसदमा चाहिँ उहाँहरूको स्थान छ, त्यो त गर्दै भयो नि त। त्यो के समस्या भएर नेपालको आदिवासीहरू चाहिँ सरकारमा आउन नमिल्ने, संसदमा आउन नमिल्ने भनेर त होइन होइन। त्यो खालको वातावरण त बनाउन सकिन्छ जुन बनाउनु पर्छ भन्ने लाग्छ मलाई एउटा पार्टमा। अर्को पार्ट चाहिँ मैले मेघालय यहीँको कुरा गरेँ, मेघालय आसपासको क्षेत्रमा पनि यहाँ पनि आदिवासी जनजातिहरूको प्रोटेक्सन भइरहेछ, कस्तो राम्रोसँग प्रोटेक्सन भएको छ, उहाँको आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारलाई सुरक्षित भएको छ। त त्यो कुराले त त्यहीँ टुरिस्टहरू जान थालेका छन् त्यही अध्ययन गर्नलाई।
टुरिज्मको विकास हुनु भने त त्यहाँको समुदायले प्रत्यक्ष फाइदा पाउँछ, अप्रत्यक्ष फाइदा पाउँछ, सबै समुदाय हुन्छ भनेको अर्थ नेपालमा चेपाङ समुदायको त्यो त्यो थाथलो त्यो महाभारत रेन्ज विकास भयो भने त हामी सबैको विकास हुन्छ नि त यो तरिकाले चाहिँ हामीले बुझाउन जरुरी छ। मेरो विचारमा अहिलेसम्म यो विषयको बुझाउने बुझ्ने काममा अलिकति कमी भयो कि भन्ने महसुस चाहिँ मलाई हुन्छ। भन्दाखेरि यो स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्रको सवालमा जुन चाहिँ प्रत्यक्ष सरोकार राख्नुपर्ने आदिवासी जनजातिका अगुवा भन्नुहोस्, सङ्घ संस्था भन्नुहोस्, उनीहरूले पनि राम्रोसँग नबुझेको, बुझाइमा एकरूपता नभएको, त्यो कारणले पनि समस्या भएको भन्न खोज्नुभएको? दुइटैले हो, एउटा त सत्ता सरकार अथवा पोलिटिकल लेभलमा पनि यो बुझाइ छैन, मैले पाइनँ, मैले अध्ययन गर्दै जाँदा फेरि कतिपय मानिसहरूलाई क्वेसन गर्दा फेरि हो र त्यस्तो पनि छ र भन्ने लेभलमा प्रश्न गर्नुहुन्छ। अब आदिवासी जनजाति महासङ्घ होइन हाम्रो चाहिने यसका अगुवा हाम्रा जातीय सङ्घ संस्थाका लिडरहरूमा पनि मेरो विचारमा हिजो संविधान बन्ने बेलामा गरेको छलफल एउटा हो, अहिले संविधानले अलिकति किटान गरेको अर्को स्टेज हो। मैले के लाग्छ भने संविधान सभाको बेलामा छलफल गर्दाखेरि हाम्रो धेरै विषयहरू छलफल भएको थियो, त्यो मध्येमा केही प्रावधान संविधानमा छ, त्यो बेलामा जे कुरा उठाएको थियो त्यही सबै हामीले पाउने अवस्था छैन है, यो चाहिँ क्लियर छ। अहिलेको संविधानले त्यो सबै अधिकार दिएको छैन, तर त्यो मध्येमा केही अधिकार हामीलाई दिएको छ, त्यो अधिकारको पनि हामीले लाभ लिन सकेनौँ कि। आज संविधान आएको चाहिँ 12-14 वर्ष भयो, 12 वर्ष पुरा भयो नि त, 12 वर्षसम्म हामी चुप लगाएर बस्यौँ नि त। आदिवासी समुदायको नेतृत्वले त यो विषय त 73 सालदेखि उठाउनु पर्ने हो नि, होइन र? तर आज हामी चाहिँ बल्ल 2-3 वर्ष यता अलिअलि सानो सानो छिडो रूपमा चाहिँ कुराकानी भएको पाउँछौँ, भनेपछि त हामी निकै पछाडि छौँ, ढिलो भइसक्यो यो विषय कुरा गर्नलाई। अहिले संविधान संशोधनको कुरा उठिरहेछ, संविधान संशोधनले चाहिँ यही विषयलाई पनि उडाइदिने हो कि भन्ने डर पनि एकातर्फ भइरहेछ। हामीले के भन्दा चाहिँ योभन्दा बढी अधिकार पाउनु पऱ्यो भन्ने कुरा ल्याउनको लागि त हाम्रो आदिवासी नेताहरू त यसको नेतृत्वहरू जातीय सङ्घ संस्थाहरू त अलि बढी क्रियाशील हुनुपर्ने हो कि भन्ने मेरो भनाइ हो यो। अब यसमा चाहिँ पक्कै गरिरहनु भएको होला, तर अलि देखिने गरी पुग्ने गरी काम गर्न जरुरी होला। हजुर, अब चाहिँ यो समयमा यस यो अवस्थामा अब आदिवासी जनजाति महासङ्घले यही विषयलाई लिएर एकदमको मुद्दा बनाएर यसपालि 30 विश्व आदिवासी दिवस पनि मनाइएको छ, आदिवासी जनजातिका अगुवाहरूलाई चाहिँ तपाईँ के सुझाव दिनुहुन्छ त यो विषयमा? अब चाहिँ ध्यान केन्द्रित हुनुपर्छ, संविधानमा भएका यी प्रावधानहरूलाई चाहिँ प्रयोग गर्दै अगाडि बढ्नुपर्छ भनेर सुझाव दिनुहुन्छ? म 3 कुरा भन्छु। नम्बर 1 हजुरको पहिलो नम्बरमा नेपालको आदिवासी समुदायमा हाम्रो संविधानले, स्थानीय सरकार सञ्चालन ऐनले र हाम्रो आशा, हाम्रो प्रत्येक आदिवासीमा त आशा पनि छ नि त, यो चिजलाई थप आशा जगाउनको लागि एक किसिमको सशक्तिकरण, अवेरनेस, सूचनाको प्रवाह पहिलो काम, यो चाहिँ सबै आदिवासी महासङ्घले नेतृत्व गर्ला, तर सबै आदिवासी हाम्रो चाहिँ जातीय सङ्घ संस्थाहरू, अरू संस्था पनि, म त आदिवासीको मात्रै भन्दिनँ, नेपालमा काम गर्ने गैर सरकारी सङ्घ संस्था, मिडिया, हाम्रो स्टेटको चाहिँ मेकानिजम, सबैले काम गर्नुपर्छ। यो संविधान कार्यान्वयन गर्ने आदिवासी जनजातिको मात्रै कुरा हो र, धारा 56 भने त नेपाली सबैको 56 हो नि त, यो आदिवासीको मात्रै मुद्दा होइन नि त। त्यस कारणले सबै मान्छेले यो विषयमा अलिकति बहस छेड्नु पर्यो, 1 काम। 2 जुन जुन ठाउँमा जहाँ जहाँ सम्भावना छ त्यो सम्भावनाको अध्ययन गर्नु पऱ्यो। मैले अघि भने हामीले चाहिँ 60 चाहिँ पकेट क्षेत्र, 60 आदिवासी क्षेत्रलाई चाहिँ एक किसिमको म्यापिङ गरी हेरौँ न त, है म्यापिङ गरी सानो अध्ययन, 4 पेजको एउटा डकुमेन्ट, 4-4 पेजको चाहिँ डकुमेन्ट निकालौँ, कति पपुलेसन छ त्योमा, 3 हाम्रो अधिकार क्षेत्रमध्येमा कुन उपयुक्त हुन्छ, के कारणले हुन्छ, एउटा म्यापिङ गरौँ, त्यो मलाई लाग्छ 1 काम सकिने काम। 2 काम। तेस्रो काम चाहिँ जुन जुन ठाउँमा जे जे सम्भावना छ लोकल गभर्मेन्टमा चाहिँ कुरा गरौँ, र लोकल गभर्मेन्टले चाहिँ स्थानीय सरकार सञ्चालन ऐन कार्यान्वयन गर्ने त लोकल गभर्मेन्टको काम हो नि त, त्यसमा सम्बन्धित गाउँपालिका नगरपालिकाले त्यो अभ्यासको सुरुवात गरोस्। 3 यो 1 गर्न सक्ने काम हो, मैले 1 भने, 3 भने, 1 गर्न सक्ने हो। यही 1 चाहिँ यो सिर्जना गरेर सङ्घीय सरकारलाई एउटा ऐन ल यो प्रावधान धारा 56 कार्यान्वयन गर्ने एउटा ऐन लिएर आऊ भनेर दबाब दिएर 1 ऐन ल्याउने, 2 चाहिँ स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्र कहाँ कहाँ सम्भावना हुन्छ घोषणा गर्ने, किनभने हामी तयारी भइसकेका हुन्छौँ। 2 चाहिँ हामीले संविधानको चाहिँ धारा 56 मजाले कार्यान्वयन गरेर त्यहाँको आदिवासी समुदाय र अरू गैर आदिवासी समुदायले पनि त्यसको लाभ लिने, धारा 56 लाभ लिने अवस्था सिर्जना गर्न सकिन्छ। यो 3 स्टेजमा काम गऱ्यो भने सम्भव छ, र यो चाहिँ
अलिकति बढी भूमिका आदिवासी महास आदिवासी जनजाति महासङ्घको होला, तर सबै यसमा काम गर्ने सरकारवालाले पनि त्यत्तिकै योगदान गर्नुपर्छ भन्ने लाग्छ मलाई। हजुर, यो बिचमा हामीले यो संविधानको धारा 56(5)कै कुरा गर्दाखेरि बराम आदिवासीको सर्वोच्चमा परेको मुद्दा र सर्वोच्चले दिएको आदेश पनि हामीले बुझ्न सक्नु पर्ने हुन्छ। विशेष क्षेत्रको रूपमा घोषणा गर्नुको लागि सर्वोच्चले आदेश दिए तापनि, कानुन बनाएर लागू गर्नु भनेर भने तापनि, 2 वर्षभन्दा बढी भइसक्यो बरामको सवालमा, तर त्यो कार्यान्वयन त भइरहेको छैन। हो, त्यसको लागि विकल्प के भने हाम्रो पैरवी, हाम्रो लबिङ, हाम्रो चाहिँ नि एडभोकेसी पुगेन भन्ने हो मेरो। किनभने सर्वोच्च अदालतले यस्तो मजाले भन्या छ कि गोर्खाको बराम समुदायको चाहिने यो पालिकाले सबै किटान गरिदिएको छ, यो पालिकामा बराम समुदाय छ, यो धारा 56 अनुसार बरामको चाहिने क्षेत्र यो घोषणा गर्न मिल्छ, यो चाहिँ कानुन बनाएर घोषणा गराऊ भनेर सर्वोच्चले आदेश गरिरहेको छ। हामीलाई त गजबको नजिर हो। यो नजिरलाई बोकेर हामीले चाहिँ अब हाम्रो फोकल मिनिस्ट्री भनौँ न, अहिलेलाई चाहिँ सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय, सङ्घीय मामिला मन्त्रालयमा बसेर चाहिँ नि पहिला फेरि अघिल्लो तिन वर्ष अगाडि चाहिँ नि इनिसिएसन पनि भइसक्यो हो, होइन, जनजाति महासङ्घ पनि सदस्य हुनुहुन्थ्यो के अरे त्यसमा, होइन, मन्त्री आफैले इनिसिएट गर्नुभएको थियो भने त्यो कुरा रोकिया छ, त्यसलाई चाहिँ नि फेरि त्यहाँ कहाँ टेबलमा छ त्यो चिजलाई बाहिर ल्याउने र छलफल चलाउने काम गर्नु पऱ्यो र यसको लागि काम गर्ने, यसको लागि चाहिँ नि अलिकति दबाब सिर्जना चाहिँ गर्नै पर्छ। नभए पनि यो हजुरको यत्रो धेरै चाहिँ नि काम गर्न छ हाम्रो संविधान कार्यान्वयन गर्नको लागि, सङ्घीयतालाई कार्यान्वयन गर्नको लागि, यदि हामीले नागरिकहरूले अलिक चासो दिएर नगर्ने हो भने सङ्घीयतामा प्रश्न उठ्ने यही कारणले हो नि त। अहिले हामी संविधानको चाहिने समीक्षा गरौँ भनिरहेछौँ, 10 वर्ष पुग्यो समीक्षा गरौँ भनिरहेछौँ, समीक्षा गर्दा फेरि काम नभाविषयहरू हटाम भन्ने पनि आउन सक्छ नि त। त्यसकारणले काम नभएको होइन, काम नगरिएको हो भनेर पुष्टि पनि गर्न जरुरी छ नि त। अहिले त काम नगर्ने अनि त्यसपछि भोलि फेरि यो राखिएछ, यो काम भएन, 10 वर्षसम्म नहुनु भने केही पनि नहुनु हो भनेर यसलाई हटाइदिने पनि आउन सक्छ। त्यो हुन नदिनको लागि चाहिँ मेरो अनुरोध चाहिँ आजैदेखि भोलिदेखि नै हामीले चाहिँ नि यो प्रक्रियालाई अहिले भनेका 3 विषयलाई काम गर्ने र सङ्घीय सरकारबाट चाहिँ नि ऐन ल्याउन पनि अलि बढी जोड गर्नुपर्छ होला भन्ने लाग्छ मलाई। अहिलेको अवस्थामा यो विषयमा छलफल बहस चाहिँ गर्दै अगाडि बढ्नुपर्छ भन्ने तपाईँको भनाइरहेको छ, र चाहिँ यो बिचमा तपाईँले संविधान संशोधनको कुरा पनि जोड्नुभयो, साँच्चै बहसको विषय बनेको छ। 2 ठुला पार्टीको केन्द्रीय सरकार छ, सङ्घीय सरकार छ, के तपाईँले त्यस्तो केही सङ्केत पाएर यसमै प्रहार हुने सम्भावना देखेर या कहीँ कतैबाट सुनेको कारणले यो जोडेर कुरा गर्नुभएको कि होइन? अब यसो कतिपय विषयहरू चाहिँ समाजमा भएका छलफललाई बुझिन्छ, कतिपय बेलामा चाहिँ यो सरकार बन्दा फेरि गरेको कमिटमेन्ट पनि कतिपय कुरा हेर्न सकिन्छ। उहाँहरूले चाहिँ कति 6-7 बुदामा गरेको चाहिँ होइन प्रतिबद्धतालाई नि हेर्न सकिन्छ। अर्को, अहिले पनि सरकारमा बस्ने सरकारका प्रतिनिधिहरूबाट बाहिर मन्तव्यमा आइरहेका कुराहरूलाई पनि समीक्षा गर्न सकिन्छ। यो सबै चिजलाई हेर्दा फेरि र संविधान बन्दा फेरि पनि भनियो के हो भने 10 वर्ष भएपछि संविधानको समीक्षा गरिनेछ, पुनरावलोकन गरिनेछ भन्ने हो नि त। भनेपछि यो सबै पृष्ठभूमिलाई हेर्दा फेरि चाहिँ संविधान संशोधन आजै हुन्छ भोलि नै हुन्छ भने होइन, तर संशोधनलाई आवश्यक पर्ने विषयवस्तुको बारेमा छलफल सुरु हुन्छ, भइसकेको छ है, त्यो विभिन्न लेभलमा, एउटा व्यक्तिगत लेभलमा होला, कहीँ समूहगत होला, पार्टीगत लेभलमा होला, कुन विषय प्रभावकारी भयो कुन विषय भएन भन्ने कुरा चाहिँ नि छलफल भइरहेछ, त्यो हुन पनि पर्छ। तर डर कहाँ हो मलाई भन्नुहुन्छ भने, यति राम्रो सुन्दर व्यवस्था धारा 56 कुरा गर्न आउँदा फेरि 56(5)को कुरा गर्न आउँदा फेरि चाहिँ नि यो विषय पनि यत्रो 10 वर्ष कार्यान्वयन भएन, 12 वर्ष कार्यान्वयन भएन भनेर समीक्षामा त कार्यान्वयन भएको नभए हामीले 3 महलेमा समीक्षा गऱ्यौँ भने त के थियो के भयो के भएन भनेर ग्याप आइडेन्टिफाई गर्छौँ। ग्याप आइडेन्टिफाई गर्दा चाहिँ यो कार्यान्वयन भएन, हुन नसकेको, नहुने भनेर कसैले लेखिदियो र त्यसैलाई चाहिँ लेजिटिमाइज गरियो भनेदेखि त यो प्रावधान त खारिज हुन सक्छ नि त। नहोला, पोजिटिभ राम्रो पक्ष नि लियौँ, तर भयो भने त भइगयो नि त। त्यसकारण त्यो अधिकार हनन हुन नदिनको लागि यो छलफल चाहिँ अलि घनीभूत गर्नु पऱ्यो मात्रै भन्न खोजेँ मैले। अब अहिले नै घट्छ नै म भन्दिनँ, हट्दैन भन्ने ग्यारेन्टी पनि छैन। भनेपछि यो क्रस रोडमा रहँदा फेरि चाहिँ हामी यो क्षेत्रमा काम गर्ने सबै स्टेक होल्डरले अलि बढी चासो चाहिँ दिनै पर्छ भन्ने मेरो धारणा हो यसमा। हजुर, अन्तमा सबै आदिवासी जनजातिका अगुवाहरू भन्नुहोस्, राज्य पक्ष तपाईँले अध्ययन गर्नुभएको चेपाङको सवालको यी विषयमा समग्रतामा यो समयमा
गर्नुपर्ने कामहरु को बुढागत रूपमा भन्नु पर्दाखेरि सुझाव दिनु पर्दाखेरि सरकारवाला पक्ष विशेष गरी मूल नेतृत्व पक्षलाई के सुझाव दिनु छोटोमा नम्बर एकमा चाहिँ आदिवासी समुदायसँग धेरै पुँजीहरू छ त्यो सामाजिक सांस्कृतिक पुँजीहरू छ त्यो पुँजी कमजोर हुँदै गइरहेछ त्यो पुँजीलाई कसरी जगेर्ना गर्ने र त्यसलाई कसरी जीवनसँग जोड्ने होइन समुदायको जीवनसँग जोड्ने भन्ने कुरामा चाहिँ आदिवासी नेतृत्व र राष्ट्रिय नेतृत्व र नेपाली समुदायको नेतृत्व गर्ने जोसुकैले ध्यान दिनुपर्छ किनभने यो मैले बारम्बार भनेको छु आदिवासीको मात्रै विषय होइन मेरो गाउँको विकासमा कुरा गर्यो भने मगर समुदायको मात्रै विकास हुँदैन मेरो पनि विकास हुन्छ मेरो घरको कुरा गर्ने हो भने मैले चेपाङको कुरा गरेँ चेपाङको कुरा गर्दा अरूले पनि फाइदा पाउँछ एक नम्बर दुईको कुरा गर्दा फेरि चाहिँ यसका लागि अहिले हामीले प्राप्त गरेको जुन अधिकारहरू छ त्यो कुरालाई कार्यान्वयन गराउने कुरा अहिले मैले कुरा गरेँ स्थानीय सरकार सञ्चालन ऐनको पनि कुरा गरेँ धारा 56(5) मात्रै होइन त्यसका लागि चाहिँ आफ्नो क्षेत्रमा चाहिँ आफैले सुरु गर्ने हो यो अर्कोले आएर गरिदिँदैन सरकारले गर्देला भनेर हुँदैन मैले अस्तिको चाहिँ हाम्रो आदिवासी जनजाति आदिवासी दिवसको दिन पनि मैले यही भनेको थिएँ अर्कोले आएर गर्देला भन्नु भनेर बस्नु भने अहिले 12 वर्ष बित्यो 24 वर्ष बित्छ आफूले आफ्नो ठाउँको काम सुरुवात गरौँ त्यसको लागि चाहिँ हामीलाई चाहिने अभिलेखहरू हामीलाई चाहिने डेटाहरू जेनेरेट गरौँ अहिले नै त्यसपछि गएर सम्बन्धित चाहिने निकायमा त्यसको लागि चाहिने घचघचाउने काम गरौँ यो दुईवटा काम गर्न सक्ने हो भने मेरो विचारमा नेपालको आदिवासी समुदायको हक अधिकार स्थापना हुने र त्यसले समग्र समुदायलाई सबै समुदायलाई निकै धेरै फाइदा दिन्छ भन्ने मेरो विचार छ हजुर तपाईँ आइदिनुभयो यति धेरै कुरा बताउनुभयो यसको लागि धन्यवाद फेरि फेरि भेटौँला नमस्कार मलाई पनि यो मौका दिनुभयो त्यसको लागि धन्यवाद हजुर धन्यवाद